हामी परमेश्वरको वचनलाई सुरु गर्न गइरहेको छौँ र आज तपाईहरुको बीचमा फल भन्ने विषयबाट बोल्न गइरहेको छु। फल फल्नुभन्दा अगाडि सानो बिरुवा हुन्छ, कुनै पनि एउटा सानो बिरुवा हुन्छ। बिरुवा भन्दा अगाडि पनि के हुन्छ? सानो बिउ हुन्छ। बिउबाट बिरुवा हुन्छ। बिरुवा भइसकेपछि सारेपछि त्यो बोट हुन्छ। बोट भएपछि त्यो अलिक पछाडि त्यसलाई पानी मलदल गर्यो भनेदेखि हरियो हुन्छ। हरियो भइसकेपछि अलिक पछाडि त्यो फाटक फुटुक फुल्न थाल्छ। अनि फुलिसकेपछि त्यसमा दाना लाग्न थाल्छ। अनि दाना लागेर मात्रै भने त्यो अलिकति ठुलो हुनुपर्छ, त्यो पाक्ने त्यसको सिजन आउँछ। अनि पाकेपछि चाहिँ हामी त्यसलाई खान्छौँ, बेच्छौँ, रमाउँछौँ। फलेर मात्रै नहुँदो रहेछ, फल पनि पाकेको हुनुपर्दछ, मिठो हुनुपर्दछ। त्यो फल धेरै किसिमको छ, तर हामीले चाहेको मिठो फल हो। मिठो फल त्यसको बारेमा आज म तपाईहरुलाई केही भन्न लागिरहेको छु। कुनै पनि रुखले तपाईले दुःख गरेर लगाउनु भएको बिरुवा हरियो भएर फुलेन भने अथवा फलेन भने, त्यसले फल दिएन भने के हुन्छ? हामी त्यसलाई नाश गर्ने चेष्टा गर्छौं। अब यसलाई चाहिँ वचन अनुसार चाहिँ योना 15:4 हामी हेर्नेछौँ अहिले। ममा रह्यो र म तिमीहरूमा रहन्छु, जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेन भने तिमीहरूले पनि सक्दैनौ। आमेन। तिमीहरू ममा रह्यो भने र म तिमीहरूमा रह्यो भने तिमीहरूले फल फलाउँछौ। र तिम्रो र मेरो अलग अलग सम्बन्ध भयो भनेदेखि, तिमी टाढा मदेखि भयो भनेदेखि, म तिमीदेखि टाढा भयो भनेदेखि चाहिँ त्यहाँनिर फल फल्न सक्दैन। यीशुले भन्यो 15 अध्यायमा, म दागको बोट हो, तिमीहरू हाँगा हो भनेको छ, हैन? खासमा बोट चाहिँ येशू हुनुहुँदो रहेछ, हामी त हाँगा मात्रै रहेछौँ जस्तो। हामी हाँगा रहौँ, तर त्यो हाँगा र बोट चाहिँ यदि टाढा टाढा भयो भने के हुन्छ हामीलाई थाहा छ, हैन? बोटबाट हाँगा अलग भयो भने के हुन्छ? बिस्तारै सुक्दै जान्छ। सुकेपछि त्यो दाउरा हुन्छ, जलाइन्छ, हैन? त्यो काम नलाग्दो हुन्छ, त्यसलाई हामी फालिदिन्छौँ पनि। र यीशु ख्रीष्टले यहाँनिर त्यो भन्दा अगाडि पनि एउटा कुरा भन्नुभएछ, फल्नको लागि चाहिँ उहाँले छिमल्नुहुन्छ भन्ने कुरा पनि त्यहाँ गरेको छ। छाट्नुहुन्छ, छिमल्नुहुन्छ, अझै धेरै फल फलोस् भनेर त्यसलाई छिमल्नुहुन्छ भनेको लेखेको छ। त्यो चाहिँ एउटा प्रयास हो, हैन? कुनै पनि बोटलाई यदि त्यसले फलेन भने अझै एकचोटि कोसिस गर्छ। अझै मल जरा पो पुगे कि, हैन? त्यसलाई हेर्छ, माटो पो पुगेन कि, मल पो पुगेन कि, पानी पो पुगेन कि, अझै एकपल्ट कोसिस गर्छ। अनि त्यसलाई छास्ने कामहरू गर्छ, छिमल्ने काम गर्छ, अनि अझै त्यसले फल फलोस् भनेर त्यहाँसम्म पुगेको छ। एउटा बोटलाई हामी कसरी केयर गर्छौँ, त्यसलाई फलोस् भनेर, अझै धेरै फलोस् भनेर चाहिँ त्यो गर्ने काम गर्छौँ। तर यहाँनिर फल फल्नको लागि चाहिँ यीशु ख्रीष्टले यदि मदेखि अलग भयो भने तिमीहरूले केही पनि गर्न सक्दैन, हामी त्यहाँसम्म हेरिराख्नेछौँ। अनि यशायाको 5:1 र 2 पनि हेरौँ। म आफ्नो प्रियको निम्ति तिनको दाखबारीको विषयमा एउटा गीत गाउनेछु। एउटा अत्यन्त उब्जनी हुने डाँडामा मेरो प्रियको एउटा दाखबारी थियो। तिनले त्यो खानेर त्यसका डुङ्गाहरू टिपेर फ्याँके र त्यसमा तिनले सबैभन्दा असल दाख रोपे। त्यसको मागमा तिनले एउटा मचन बनाए र त्यहाँ तिनले एउटा कोल पनि रोपे। औ दाख फल्छ कि भनेर तिनले आशा गर्न लागे, तर त्यसमा जङ्गली दाख पो फल्यो। आमेन। यहाँनिर दाखको बोट, एउटा एकजना किसानले एउटा दाख रोपेको हुँदो रहेछ, तर त्यो दाख रोप्नुभन्दा अगाडि उनले धेरै परिश्रम गरेको घटना छ यहाँनिर। त्यो रोप्नुभन्दा अगाडि उनले फाँडफुड गरेर ढुङ्गा केलाएर एकदमै मलिलो जमिन बनाएर उनले धेरै परिश्रम गरेर त्यहाँनिर दाख रोपेको थियो, पर्खिरहेको थियो।
अब फल्छ होला भन्दाखेरि तर के भएछ त्यहाँनिर दाग त फलेन, काँडाहरू फल्यो। उसले जे आशा गरेको थियो त्यो भएन। उसले आशा गरे अनुसार त्यहाँनिर उसले फल दिएन भन्ने कुरा त्यहाँ पाउँछ। तपाईँले 1 देखि 5 सम्म पढ्नुभयो भने सबै कुरो त्यहाँनिर पाउनुहुन्छ। तर एउटा किसानले जुन चाहिँ एउटा उद्देश्य राखेर आशा राखेर रोपेको थियो त्यो भइदिएन अरे। कतिचोटि चाहिँ वचनले भन्छ जे रोप्छ त्यही उब्जनी गर्छ, जे रोप्छ त्यसकै कटनी गर्छ भन्ने हामीले वचनमा पनि पाउँछौँ हैन। मान्छेले जे रोप्छ त्यही उम्रन्छ भन्ने। तर यहाँनिर चाहिँ के भएको रहेछ, यशाया 5 मा चाहिँ जे रोपेको थियो त्यो चाहिँ फलेन। उसले राम्रै रोपेको थियो तर पनि त्यहाँनिर के भएन, राम्रो फलेन। हामी त भन्छौँ मान्छेले जे रोप्छ त्यही फल्नुपर्ने त हैन। कतिचोटि हाम्रो जीवनमा हामीले शिक्षा राम्रै पाएको हुन्छौँ हैन, वचन राम्रो आएको हुन्छ, हाम्रो लागि एकदमै चाहिने कुरा हुन्छ, वचनको बिउ हाम्रो जीवनमा आउँदैछ तर के भएको हैन, राम्रो रिजल्ट आउँदैन फेरि कहिले हैन। हामीले राम्रै रोपिरहेको हुन्छौँ, कहिलेकाहीँ शङ्का आउँछ हामीलाई, हामीले नसिकाएको हो र, हामीले उनलाई नबताएको हो र, हाम्रोमा के कमी रह्यो, हाम्रो लिडरहरूमा कहिलेकाहीँ यो सोच आउँछ के भयो, के कमी रह्यो, हामीले राम्रो शिक्षा दिन सकेनौँ क्या हो। मैले त राम्रै सिकाइरहेको छु, मैले वचनको कुराहरू सिकाइरहेको छु तर हुँदैन, त्यसको ठिक उल्टा हुन्छ, उल्टा भएर गइरहेको छ। तर वचनले त भन्छ जे रोप्छ त्यसै कटनी गर्नुपर्ने हो हैन, जे रोप्छ त्यसकै नतिजा आउनुपर्ने हो। तर किन त्यस्तो हुँदैन, यशायामा भन्छ उले धेरै मेहनत गरेर दुःख गरेर रोप्दा पनि त्यसले सिउँडीहरू उमारे, त्यसले राम्रो फल दिएन। अब त्यसपछि चाहिँ 3, 4, 5 पढ्नुभयो भने चाहिँ त्यस्तो बेसी त्यसले राम्रो फल नदिएको कारणले त्यसको नतिजा त्यहाँनिर भएको हामी पाउँछौँ हैन, त्यसको नतिजा त्यहाँनिर पाएको छ। हामी अर्को वचनको खण्डलाई हेऱ्यौँ भनेदेखि त्यसको नतिजाहरू यदि हामीले हेऱ्यौँ भने उत्पत्ति 6 को 5 र 6, 7 पनि हामी सुन्यौँ। पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबी मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। तब परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटाउने छु, के मानिस, के घस्रने जन्तु, के आकाशका पंक्षी, सबैलाई किनभने ती बनाएकोमा मलाई अफसोस लाग्यो। आमेन। अब अघिको जुन चाहिँ दाग असल रोपेको थियो तर त्यसले राम्रो फल दिएन, फल राम्रो फलेन, जुन आशा गरेको थियो त्यसले राम्रो फल नदिएको नतिजा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले मानिस जातिलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, जीवनको सास फुकिदिनु भयो, मानिस जिन्दा भए र हामीमा भएको सास परमेश्वरले हालिदिनु भएको थियो। अनि परमेश्वरले सुरुमा राम्रै बनाउनु, आदम र हव्वालाई के उहाँले नराम्रो बनाउनु भएको थियो, नराम्रो बनाउनु भएन, राम्रै बनाउनु भयो। तर परमेश्वरले राम्रो बनाउँदाखेरि आदम र हव्वाबाट जुन अनाज्ञाकारिताको कारणले गर्दाखेरि उनी परमेश्वरदेखि टाढो भएर गए। अनि सबै मानिसमा, संसारमा भएको सबै मानिसहरूमा उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दाखेरि त्यो एउटा पापको बिउ संसारमा सर्यो। अनि त्यो पापद्वारा संसारमा सबै मानिसहरू पापी ठहरिन थाले। अनि त्यहाँनिर त्यो भएको कारणले गर्दाखेरि परमेश्वरले दागको बारीमा जस्तै असल कुरा रोपेको थियो तर किन खराब उमार्यो, त्यसको नतिजाबाट हेऱ्यौँ भनेदेखि त्यहाँदेखि उता के भएछ भन्दाखेरि परमेश्वरले मानिस जाति बनाउनु भएकोमा उहाँले अफसोस गर्नुभयो। अघि हामीले पास्टर बिरेनबाट सुन्दै थियौँ, त्यो वचन खोजिरहेको थियो हैन। परमेश्वरले अफसोस गर्नुभयो, दुखित हुनुभयो। किन दुखित हुनु, मैले यस्तो प्रकारको जुन उद्देश्य राखेर मानिस जातिलाई बनाएँ नि त्यो भइदिएन हैन। त्यो नहुँदाखेरि उहाँ दुखित हुनुभयो, अफसोस गर्नुभयो। अफसोस गरेर त्यसको नतिजा त्यसपछि उता आएको हामी घटना नुहाबाजेको जहाज भनेर हामी पढ्छौँ हो कि, त्यसको नतिजा आयो कि होइन। परमेश्वरले जुन उद्देश्य राखेर मानिसलाई बनाउनु भयो अनि मानिस जाति परमेश्वरदेखि टाढा भएर गए। अनि परमेश्वरले संसारमा भएको सबै थोकलाई नाश गर्ने योजना बनाउनु भयो।
दागबारीको गीत। जब उहाँले असल दाग रोपेको थियो, उनले खराब दागलाई उमारे, सिउँडी उमारे, त्यसपछि उनले त्यसलाई काटेर ढालेर त्यसलाई नाश गरिदियो मालिकले। अनि यहाँनिर हामी पाउँछौँ अफसोस उहाँले गर्नुभयो, मानिस जाति बनाउनु भएकोमा अफसोस गर्नुभयो, दुखित हुनुभयो। त्यसपछि त्यहाँनिर दण्ड पाएको कुराहरू छ, संसारमा डरलाग्दो उहाँले आफ्नो क्रोध त्यहाँनिर प्रकट गर्नुभयो भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ। अनि यहाँनिर हामीले हेर्दै गयो भनेदेखि अहिले संसारको अवस्थाहरू यस्तो प्रकारको स्थिति हामी सबैजनालाई थाहा छ। यो बार वचनै पछि भन्नु, यो अहिले त्यही अवस्थै त्यस्तो भएर होला अलिअलि हामी छुइरहेको छौँ। हाम्रो भारत देशमा कोरोना भाइरसको अति डरलाग्दो भयानक मानिसको ज्यान लिने काम भइरहेको छ। हामी अफसोस गर्छौँ तिनीहरूको लागि, तर हामी प्रार्थना गर्न छोड्दैनौँ। हामी उनीहरूको लागि चिन्ता गर्छौँ, हामी आफ्नै लागि चिन्ता गर्छौँ, हाम्रो आफ्नो परिवारको लागि चिन्ता गर्छौँ, मण्डलीको लागि, हाम्रो गाउँ समाज देशको लागि हामी चिन्ता गर्छौँ, सारा संसारमा भएको मानिसहरूको लागि हामी चिन्ता गर्छौँ। परमेश्वरको इच्छा के छ त्यो चाहिँ हामी बुझ्न सक्दैनौँ। तर हामीले वचनको आधारमा हामीले हेर्दै जाँदाखेरि चाहिँ परमेश्वरले चाहिँ कुन कुन जग्गामा चाहिँ यस्तो प्रकारको भयानक आपत्ति पठाउनु भयो भन्दाखेरि जुन बेला परमेश्वरले अफसोस गर्नुभयो, परमेश्वरले अफसोस गर्नुभएको बेलामा त्यहाँनिर खतरनाक घातक समस्या सुरु भएको छ। किनभने कुनै पनि मानिसले केही न केही काम गर्दाखेरि त्यसको नतिजा चाहिँ असल होस् भनेर नै गरेको हुन्छ, हैन? असल होस् भनेर बनाएको हुन्छ, रोपेको हुन्छ। अनि एउटा बोटको बारेमा हामी हेरिरहेका छौँ र हामीले मत्ती 21को 18 र 19 पनि हामी सुन्छौँ। बिहान सहरतिर फर्किँदा उहाँ भोकाउनु भयो, आऊ बाटोको किनारमा नेभाराको एउटा रुख देखेर त्यहाँ आउनुभयो, तर त्यसमा पत्ताहरू बाहेक केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँबाट कहिले पनि फल नफलोस्। औ त्यो नेभाराको रुख तुरुन्तै ओइलायो। अनि चेलाहरूले यो देखेर अचम्म मानेर भने, यो नेभाराको बोट कसरी तुरुन्तै सुकिहाल्यो। आमेन। त्यहाँ नेभाराको रुख अनि कतिवटा अनुवादमा अन्जिरको बोट भनेको छ अनि नेभाराको बोट जुनै पनि होस्, तर एउटा बोट त्यहाँनिर थियो, एउटा रुखको बोट थियो। जब बिहानै यीशु चाहिँ त्यो बाटो भएर जानु हुँदै थियो अनि हुनसक्छ यीशु हिँड्दा थाकेको थियो, होइन? थाकिरहेको थियो, उनलाई भोक पनि लागेको थियो होला। अनि भोक लागेको बेलामा उनले एउटा जम्मै परेको अन्जिरको रुखलाई देख्दाखेरि अब त्यहाँ चाहिँ फल पाउँछु होला, त्यहाँ गएर म खान्छु, होइन? जब यीशु त्यो बाटो भएर जाँदाखेरि बोट देखियो, तर त्यहाँनिर पत्ता बाहेक अरू केही छैन रहेछ भन्ने कुरा भयो, होइन? बोट त थियो तर पत्ता पनि छ, तर के चाहिँ छैन त्यहाँनिर? फल छैन। जो जरुरत कुरा थियो, आवश्यकता कुरा थियो, त्यो मेन आवश्यकता कुरा चाहिँ त्यहाँनिर पाइएन। तर बोट पनि छ, हरियो छ, पत्ता पनि छ, तर त्यहाँ बोट फल पाएन। त्यसपछि प्रभु येशू दुखित हुनुभएको कुराहरू छ। अनि भोलिपल्ट त्यो सर्लक्कै सुकिरहेको अवस्था थियो, किनभने प्रभु येशूले त्यसलाई अब तँबाट कहिले फल नफलोस् भनेर भनिदिनु भएको थियो, होइन? कहिले फल नफलोस्, भोलिपल्ट सुकिरहेको थियो। यो प्रकारको अवस्था त्यहाँनिर भएको पाउँछौँ। अब एउटा बोटको मात्रै किन कुरा गर्नु? अनि प्रभु येशूले जति पनि वचनहरू उखानहरूद्वारा बोल्नु भएको छ, उखानहरू बताउनु भएको छ, त्यो एउटा मण्डलीको लागि, एउटा मण्डलीको मोडल, एउटा मण्डलीको जीवन, एउटा विश्वासीको जीवन कस्तो हुनुपर्छ भन्ने कुरालाई दर्शाएर उहाँले बोल्नु भएको छ। अब तपाईँ र म एउटा रुखको कुरा मात्रै नगरेर तपाईँ र म आत्मिक जीवनको एउटा बोट हो, बिरुवा हो। वचन योना 15 मा लेखे अनुसार हामी हाँगाहरू हौँ, येशू ख्रीष्ट बोट हुनुहुन्छ, हामी हाँगाहरू हौँ। अझै सजिलो गराइदिनु भएको त्यहाँ चाहिँ, होइन? हामी बोट डल्लै बोट हाँगा सबै हामी नै भएको भए त अझै गाह्रो हुने थियो होला हामीलाई। तर त्यहाँदेखि उता चाहिँ उहाँले फेरि बाँडिदिनु भयो, ल? योना 15 देखि बाँडिदिनु भयो। अब चाहिँ म बोट हुन्छु, तिमीहरू के हुनुपर्छ? हाँगा हुनुपर्छ। हामीलाई त्यहाँनिर सजिलो गराइदिनु भयो। अब बोटले दिएको कुराहरू नै हाँगामा आउनुपर्छ, होइन? अनि बोट येशू ख्रीष्ट हुन्छ। येशू ख्रीष्टको वचनले बाँचेको मान्छे, वचनले जिएको मान्छे जहिले पनि हरियो हुन्छ, फुल्छ र त्यसले फल दिन थाल्छ।
अब वचनले पनि मान्छे हरियो हुन्छ, फल फल्छ भन्ने कुरा हामीमा विश्वास हुनु पर्यो। हामीले हेऱ्यौँ भनेदेखि कहिलेकाहीँ हाम्रो मण्डलीको जीवनमा, हाम्रो जीवनमा नि सधैँभरि आफूलाई आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि जस्तो थियौँ अहिलेसम्म पनि हामी त्यही पोजिसनमा हुन्छौँ, त्यही ठाउँमा हुन्छौँ होइन। अझै लुते भएको हुन्छ, कोही कोही बेला हामी लुते हुन्छौँ, कमजोरी भइरहेको हुन्छौँ। तर हामी बलियो हुनुपर्ने हो, हामी मजबुत भएर अगाडि बढ्नुपर्ने हो। कुनै पनि बिरुवा रोप्दाखेरि तपाईँले जहिले तहिले त्यत्रै हुँदाखेरि कस्तो हुन्छ होइन, जहिले तहिले त्यो बिरुवा कहिले बढ्दैन हौ, यो बोट त तपाईँले त्यसलाई त नाश गर्नु नै हुन्छ हो, त्यसलाई उखालेर फाल्नु नै हुन्छ। तर जुनै कुराको पनि एउटा आशा राखेर काम गर्छौँ हामी। प्रभुले यस धरतीमा तपाईँ र मलाई एउटा ठुलो उद्देश्यको लागि हामीलाई चुन्नु भएको छ, हामीलाई अलग गर्नुभएको छ। संसारको सबै मानिसलाई उहाँले बोलाउनु भएको छ। वास्तवमा त्यो संसारमा भएको सबै मानिसलाई उहाँले पहिलो बुलाहाटमा, साधारण बुलाहाट भन्छ त्यसलाई, सबैजनालाई उहाँले बोलाउनु भयो। कतिजना आए कतिजना आएन, संसारको सबैलाई चाहिँ उहाँले बोलाउनु भएको छ। यो पहिलो बुलाहाट हो, संसारको सबै मानिसलाई बुलाहाट हो। यो साधारण बुलाहाट सबैको लागि थियो। अनि दोस्रो बुलाहाट चाहिँ उहाँले फेरि पनि हामीलाई साक्षी बन्नको लागि बोलाउनु भयो भन्ने कुराहरू हामी पाउँछौँ कि अब मण्डली चाहिँ साक्षी बन्नुपर्छ। उहाँले हामीलाई साक्षी, गवाई बन्नको लागि बोलाउनु भयो। अनि गवाई भइसक्यो, तेस्रो बुलाहाट हेऱ्यो भने हामीलाई फेरि सेवकाईको लागि पनि बोलाउनु भयो। र हामी साधारण बुलाहाटबाट चाहिँ पास भएर आयौँ, संसारमा थियौँ एक समय, त्यहाँबाट हामीलाई बुलाहाट भयो, प्रभुमा हामी बाँचेर आयौँ, हामी अब विश्वासी भएको छौँ। अब दोस्रो बुलाहाटमा हामी लागि पर्नुपर्छ। दोस्रो बुलाहाट चाहिँ के हो भन्दा, दोस्रो बुलाहाट चाहिँ अब हामी गवाई बन्नको लागि छ, साक्षी बन्नको लागि छ। मण्डलीमा आइसकेपछि हामी साक्षी बन्नुपर्छ। त्यसपछि मण्डलीमा आएर जब हामी साक्षीको जीवन जिउँछौँ, गवाईको जीवन जिउँछौँ, त्यति बेला परमेश्वरले फेरि तेस्रो बुलाहाटको लागि तयारी पार्नुहुन्छ। त्यो तेस्रो बुलाहाट चाहिँ हुन्छ हामीलाई फेरि सेवकाईको लागि बुलाहाट हुन्छ। अनि मण्डली चाहिँ त्यो नतिजामा पुग्नुपर्छ कि हामी साधारण बुलाहाटमा मात्रै बाँचिरहने होइन, हामी साक्षी मात्रै भएर, घरमै साक्षी भएर मात्रै बस्ने पनि होइन रहेछ। र हामी प्रभुको काबिल बन्नको लागि, प्रभुको काममा, प्रभुको सेवकाईको लागि पनि हामी बुलाहाट बन्ने योग्यको हामी बन्नुपर्छ भन्ने कुराहरू छ। र कहिलेकाहीँ हाम्रो जीवनमा एकदमै लुतेपन, हामी कमजोरी भइरहेको हुन्छौँ। र कहिलेकाहीँ हामीले आशा गर्छौँ कि म कमजोरी छु, मलाई सधैँ माया गर्छ। हामीले माया पाउनुको लागि कोही बेला आफ्नो कमजोरी देखाइबस्छौँ नि त, होइन। मैले मेरो कमजोरी बताएँ भने मलाई माया गर्छ होला हो, म कमजोरी बताउँछु, मेरो यस्तो भयो त्यस्तो भयो, हामीले माया पाउने आशा गर्छौँ हामी। कतिचोटि चाहिँ त्यो सधैँ कमजोरी देखाउँदा देखाउँदा चाहिँ कस्तो हुँदो रहेछ भने, त्यो सुन्ने मान्छेलाई पनि अलिक पछाडि रिस उठ्न थाल्छ क्या। सुन्ने मान्छेलाई अलिक पछाडि रिस उठ्छ, सधैँ उसको कमजोरी सुन्नुपर्ने, सधैँ कमजोरी सुन्नुपर्ने। एउटा सानो म स्टोरी भन्छु है। एक दिन एउटा मालिकको घरमा एउटा गोरु र एउटा गधा थिएछ। एउटा गोरु थियो, एउटा गधा थियो। सधैँ त्यो दुईटालाई काम लाउँथ्यो मालिकले, सधैँ मालिकले त्यो दुईटालाई काम लाउँथ्यो। अनि गधा अलिक एकदम सिधा हुन्छ, तर गोरु चाहिँ अलिकति चलाक क्या। गोरु चाहिँ एकदमै छट्टु चलाक भएर एक दिन चाहिँ गोरुले के सम्झेछ भनेदेखि, आज चाहिँ म काममा जाँदिनँ, आज चाहिँ म काममा जाँदिनँ, म बिमारीको एक्टिङ गर्छु भनेर गोरु चाहिँ बिमारीको एक्टिङ गरेछ। बिमारी भइरहेछ, गधा त्यही बाटो सुतिराखेको छ अरे। के भयो तँलाई? म अलिक बिसन्चो छु भने, बिसन्चो छु भने ढाँट्यो। अब अल्छे, बिसन्चो अल्छे भयो। ठिकै छ, त्यो दिन गधाले मात्रै काम गर्यो, दिनभरि गधाले काम गर्यो। फेरि भोलिपल्ट पनि उसले के अझै जाति नभएको एक्टिङ गर्यो। पर्सिपल्ट पनि अझै जाति नभएको एक्टिङ गर्यो। 4 दिन भयो, 5 दिन भयो, उठ्दैन हो। त्यसपछि 5औं दिनमा फेरि गधा त्यही बाटो भएर जाँदा ऊ सुतिराखेको भेट्छ। अनि त्यति बेला फेरि गोरुले सोध्छ, ओए मलाई मालिकले केही भनेको छैन भनेर गधालाई सोध्यो। गधालाई चाहिँ सोधेछ गोरुले, मलाई मालिकले केही भनेको छैन भने। त्यति बेला चाहिँ गधाले भनेछ, खोइ हाम्रो मालिक त पल्लो घरको कसाईसँग बात मार्दै थियो भन्ने। बुझ्नुभयो?
कसाई भनेको के हो? काट्ने हो नि त, हो कि न? त्यति बेला जुरुक्कै उठेको अरे त्यो गोरु चाहिँ क्या, एकदम चङ्खो भएर उठेर काममा लागिहाल्यो। कतिचोटि हामीले मलाई माया मात्रै गर्छ हो, मलाई माया गर्छ नि, म आज पनि कमजोरी भोलि पनि कमजोरी, म त लुते हो, म त कमजोर हो। कतिचोटि हामीले आर्टिफिसियल जिरहेको हुन्छौँ। हामीलाई वास्तवमा अघि नै उठेर हामीले काम गरिसक्नु पर्ने थियो, तर हामी धेरै ढिलाइ गर्छौँ क्या, ढिलो गर्छौँ, अल्याङ तल्याङ गरिबस्छौँ। केही न केही बहाना गरेर हामी पछि हुने चेष्टा गर्छौँ, हो कि न? केही न केही कारणवश पछि नै हुने चेष्टा गरिरहेको हुन्छौँ। अनि हामीलाई माफ भइहाल्छ। कतिचोटि वचनले भन्छ हामीलाई माफ दिनु 7 गुणा 70 बार हामीले माफ पाउँछौँ। आज पनि हामी पाप गर्छौँ, ठिकै छ, प्रभुमा त क्षमा छ। भोलि पनि पाप गर्छौँ, प्रभुमा क्षमा छ। कति चाहिँ हिसाब लगाएर त 7 गुणा 70 कति चाहिँ हो प्रभुले क्षमा गर्नुभएको होइन? क्षमा गर्दा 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 त्यो स्थिति पनि आउँछ। अनि कसाईलाई खोज्नु गएको रहेछ, मालिक चाहिँ कसैकोमा गएछ। कसैकोमा गएपछि त अब त्यो गोरुलाई चाहिँ के गर्नु खोजेको रहेछ? अब यसलाई चाहिँ चलाउनुपर्छ, काट्नुपर्छ। काट्ने योजना बनाउँदै रहेछ। अलिकति ढिलो भएको भएदेखि चाहिँ त्यो गोरुलाई चाहिँ के गर्ने थियो? काटेर खाने थियो, मान्छेले काटेर खाने। तर ठिक समयमा गदा गएर चाहिँ उसलाई सुनेको जुरुक्क उठेर काममा लागिहाल्यो। यदि हामी संसारमा भएको सबै मानिसहरूलाई नभने पनि मण्डलीको निम्ति एउटा चुनौती छ। परमेश्वरले हरेक घडी हामीलाई माया गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, तर सधैँ त्यस्तो नहुँदो रहेछ। फेरि सधैँ त्यस्तो हुँदैन। संसारमा सतावट पनि आउँछ, खेदो आउँछ, महामारी आइरहेको छ। हामी बाँच्छौँ होला, हामीलाई त प्रभुले बचाइहाल्नुहुन्छ होला। कतिचोटि हामीले परमेश्वरले जुन चाहिँ आशा तपाईँ र मेरो जीवनबाट गरिरहेको हुन्छ नि, त्यो कुरा अनुसार भइरहेको हुँदैन। अन्त विनाश संसारमा सुरु भइरहेको हुन्छ। परमेश्वरले पनि कसाई तयारी गरिरहेको हुन्छ हो, परमेश्वरले पनि नाश गर्ने योजना बनिरहेको हुन्छ। अब नहुने रहेछ। लुते बाख्रा, लुते भेडा सधैँ त्यसलाई दाना पानी दिँदै अलिक मोटाउँछ कि बलियो हुन्छ कि भनेर मालिकले दाना पानी दिन्छ होइन। अलिकति त अलिक कमजोर भयो, त्यसलाई दाना दिन्छ। 1 दिन 2 दिन 3 दिन हप्ता दिन महिना दिन भयो, कति त्यसलाई स्याहार्नु पर्ने होइन। एकदम बेसी स्याहार्यो त्यो भेडालाई, किनभने त्यो लुते छ नि त। तर 1 महिना भयो 1.5 महिना भयो एकदमै जिउ त लाग्दैन। यसले त चारो मात्रै कति खाइसक्यो, हो कि न? दाना पानी कति खाइसक्यो, यसको त एकदम हुँदैन, यो त नहुने रहेछ। तपाईँलाई थाहा छ त्यहाँदेखि उता के गर्छ? उसलाई के गर्छ? त्यसलाई चाहिँ बेच्नुको लागि उसले बन्दोबस्त गर्छ, काट्ने योजना बनाउँछ नि त। अब त्यसलाई माया गरेर अझै पनि 2 महिना 3 महिना त्यसलाई चारो खिलाइबस्यो भने के हुन्छ? आफूलाई नोक्सानी हुन्छ, आफूलाई क्षति हुन्छ, त्यो काम लाग्दैन। त्यो त्यसलाई जति नै स्याहारे पनि त्यो त्यतिकै हो, त्यो हो कि न? त्यो भेडालाई जति खाना देऊ त्यो त्यतिकै हो, जैसक तैसा हुन्छ, मेरो नोक्सानी हुन्छ। अब यसलाई चाहिँ हामीले चलाउनुपर्छ, बेच्नुपर्छ। कहिलेकाहीँ हाम्रो मण्डलीको जीवनमा अघि मैले भने 1 वर्ष भयो त्यतिकै लुते, 2 वर्ष त्यतिकै लुतेछौँ, 3 वर्ष लुतेछौँ। हामीले माफ पाइहाल्छौँ, क्षमा पाइहाल्छौँ, सबै कुरो ओके छ। तर हामीले यो पनि जान्नु पर्दो रहेछ, संसारमा महामारीहरू आउँदैछ, मृत्यु आउँदैछ, मृत्युको दूत संसारमा घुमिरहेको छ। कति बेला के हुन्छ भन्ने कुरा थाहा छैन। यदि परमेश्वरले छाट्ने प्रबन्ध गर्नुभयो, छिमल्ने प्रबन्ध गर्नुभयो, छिमलिन्छ, छास्ने कामहरू हुन्छ। अझै फल्छ कि भनेर उहाँले कोसिस गर्नुहुन्छ, तर फल्दै फलेन भनेदेखि चाहिँ दागबारीको गीत जस्तो हुन्छ। त्यहाँदेखि फेरि त्यो सधैँको लागि त्यसलाई नाश गरिन्छ। यस कारणले गर्दाखेरि हामीले यो कुराहरू एकदमै जान्नुपर्ने स्थिति पनि रहेछ। अनि हामीले प्रकाशित वाक्य 3:15 र 16 पनि हामी पढ्नेछौँ। मलाई तिम्रा कामहरू थाहा छ, तिमी न त चिसो छौ न त तातो, कि चिसो कि तातो भएका हुने थियो। तिमी न त तातो न चिसो, तर मन तातो भएका हुनाले नै मेरो मुखबाट म तिमीलाई थुकिदिनेछु। आमेन। प्रकाशित वाक्य योहन्नाद्वारा लेखियो
पद्मस टापुमा परमेश्वरले योनालाई दर्शन दिनुभयो अनि त्यहाँ 7 वटा मण्डलीलाई देखाएर उहाँ भिन्दै भिन्दै मण्डलीको चरित्रलाई त्यहाँनिर बताएको छ। विभिन्न किसिमको मण्डलीहरू त्यहाँनिर देखा परेको छ। त्यो मध्येमा एउटा मण्डली यस्तो मण्डली देखा पर्यो जो अहिले भर्खर हामीले पढ्यौँ, न तातो रहेछ न चिसो रहेछ। कि तातो हुनु पर्थ्यो कि चिसो हुनु पर्थ्यो, आधा कल्चे भएर बसेको रहेछ, कचल्टेको रहेछ। त्यो मण्डली चाहिँ बिचमा बसेको रहेछ, कचल्टेको रहेछ। हुर्किहाल्ने पनि होइन या त सानो हुने पनि होइन, बिचमा छ, दाउ रहेछ, पार्टीमा जस्तो क्या, जता जिसा त्यतै जान्छु भने जस्तो प्रकारले। त्यो प्रकारको एउटा कचल्टेको बिचमा बसेको मण्डली यहाँनिर छ। त्यसलाई चाहिँ परमेश्वरका आत्माद्वारा भन्छ, यहोवाद्वारा, म उसलाई चाहिँ उकेलिदिनेछु। कति डरलाग्दो कुरा छ होइन। उकेलिदिनेछु, त्यो उकेलेको कुरा उकेलिदिन्छु, थुकिदिनेछु। थुकेको थुक कसैले पनि चाड्दैन। फेरि एकपल्ट थुकेपछि फेरि त्यो थुके हुन्छ नि, हो कि होइन? यदि परमेश्वरले नाश बनाउने योजना बनाउनु भयो, नाश गरेर छोड्नुहुन्छ। उखाल्ने योजना उखालेरै छोड्नुहुन्छ। खतम गर्ने योजना खतमै भएर जान्छ। अनि हामीले यहाँबाट जानुपर्छ, हामी न तातो न चिसो भएर बस्नु हुँदैन। संसारपट्टि आधा, प्रभुपट्टि आधा भएर बस्नु हुँदैन। आदि संसारको आदि प्रभुको भएर बस्यो भने यो कुराले त परमेश्वर दुखित हुनुहुन्छ। त परमेश्वरले पूर्ण रूपले हामीलाई उहाँको चरणमा आएको चाहनुहुन्छ, पूर्ण रूपले उहाँकै भएको उहाँ चाहनुहुन्छ। तर कहिलेकाहीँ हामी दुईपट्टि जिरहेको हुन्छौँ। परमेश्वरले दुईपट्टि जिएको उहाँले चाहनुहुन्न। तर हामीबाट चाहिँ एउटा असल मण्डली भएर, एउटा हरियो बोट बिरुवा जस्तो भएर फल फलेको उहाँले चाहनुहुन्छ। र हाम्रो फल चाहिँ, त्यो फल चाहिँ मिठो हुनुपर्छ। अघि मैले सुरुमा भन्दै गरेको फल चाहिँ मिठो हुनुहुन्छ। अनि एकजना पास्टरले सधैँ भन्ने गर्नुहुन्छ कि हामी फुलमा रमाउनु हुँदैन, हामी केमा रमाउनुपर्छ अरे? फलमा रमाउनुपर्छ। तर फुलमा पनि मान्छे रमाउँछ, तर त्यो फुल चाहिँ ओइलिहाल्छ, झरिहाल्छ। फुल चाहिँ क्षणिक हुन्छ है। फुल त राम्रो हुन्छ। फुलमा हामी कति फुललाई हामी स्याहार्छौँ, फुल फुलाउँछौँ, राम्रो फुल मन पराउँछ, फुलमा पनि मान्छे रमाउँछ। तर यसो विचार गर्यो भनेदेखि चाहिँ त्यो फुल चाहिँ इटर्नल हुँदैन, सधैँभरि बस्दैन। त्यो फुल चाहिँ मुर्झाउँछ, त्यो चाहिँ कोइलिन्छ, त्यो चाहिँ झर्छ। तर फलले चाहिँ बिउ दिन्छ। आमेन। फलले चाहिँ त्यसले बिउ राख्छ, त्यसले अरू पनि बिउहरू उमार्छ। तर फलको गुन्ने चाहिँ त्यसकारण कतिले भन्छ हामी फुलमै रमाउनु हुँदैन, हामी फलमा रमाउनुपर्छ। तर फल पनि यस्तो हुनुपर्छ, त्यो फल मिठो फल हुनुपर्छ। त्यो फलले चाहिँ त्यो एउटा गुण पाएको फल हुनुपर्छ। अनि त्यो फल चाहिँ असल फल हामीले गलाती 5:22 हामीले अघि लास्ट पद दिँदै थियौँ। गलाती 5:22-23 त्यहाँनिर लेखेको छ। हामीले पवित्र आत्माको फलहरू त्यहाँनिर 9वटा फल देख्छौँ। प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वास, नम्रता, संयम। यो 9वटा जुन चाहिँ फलहरू छ, हामी फल भन्ने साथ हाम्रो घरमा सम्पत्ति, धन दौलत, पैसा रुपियाँ सबै कुरो छ, यही हो फल, हो कि होइन? कहिले कहिले यस्तो गलत हामीले बुझिरहेको हुन्छौँ। ममा फल ठिकै छ, आत्माहरू पनि हामी बुझ्छौँ। हाम्रो आत्मा बचाउनु भनेको त फल भनेको त प्रचार गर्नु भनेको त फल। एक प्रकारले त्यो पनि एक प्रकारले ठिकै होला। तर वास्तवमा हाम्रो जीवनमा, तपाईँ र मेरो जीवन, व्यक्तिगत जीवनमा फल चाहिँ पवित्र आत्माको त्यो 9वटा फलहरू जुन चाहिँ त्यो फल छ, त्यो फल हाम्रो जीवनमा लटरम्मै फलेको छ भने त्यही फल चाहिँ मिठो फल हो। त्यो फल चाहिँ बिउ राख्नु लाग्दो फल हो। त्यही फल चाहिँ दुनियाँमा फैलिएर जान्छ, फिजेर जान्छ। किनभने येशू चाहिँ त्यो फल हुनुहुन्थ्यो र त सारा संसारमा उहाँको बिरुवा आज सारा संसारमा करोडौँ मानिसहरू आज उहाँमा विश्वास गर्ने मानिसहरू छ। त्यो बिरुवा यो संसारभरि फैलिएको छ। मिठो छ भने फैलिन्छ, मिठो छैन भने सकिएर जान्छ हैन। कुनै पनि हामीले चाख्छौँ कुनै पनि फल ल्याएर यदि मिठो छ भने मात्रै यसको बिउ राख्छु, मिठो छैन भने हामी राख्दैनौँ। फर्सी त्यस्तै हुन्छ हैन। मिठो खालको फर्सी छैन, अर्को साल बिउ राख्छ, मिठो छैन भने त्यसलाई राख्दैन त्यो। येशू ख्रीष्ट यो धरतीमा मिठो फल्ने फल बनेर आउनुभयो। वचनमा लेखेको छ, गाउँको दाना भुइँमा परेर मरेन भन्ने एकलाई त्यहाँ एउटा बिउको बारेमा बताएको छ। मर्यो भने त्यसले धेरै फल फलाउँछ। येशू ख्रीष्ट यो धरतीमा गाउँको दाना भएर आउनु, एउटा बिउ बनेर आउनु। त्यही बिउको सन्तानहरू तपाईँ र हामी रहौँ। आमेन।
त्यही बिउबाट फलेको फल हुनुपर्छ हामी। त्यो बिउबाट फलेको फल छ भने साँच्चै तपाईँ र मेरो जीवनमा मिठो फल छ। येशू ख्रीष्टमा त्यो 9वटा फलहरू थियो। प्रेम छ, आनन्द छ, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, यो 9वटा फल हामीले आफैलाई गिन्ती गरौँ न, हामीमा त्यो 9वटा फल छ कि छैन। यो 9वटा आत्माको फलहरू गलाती 5:22 र 23 मा लेखिएको छ। त्यो फल चाहिँ तपाईले आफै आफ्नो जीवनमा यदि पाउनु भएको छ भनेदेखि नि त्यो फल चाहिँ कहाँबाट आएको भन्दाखेरि यीशु बिउबाट आएको हो। आमेन। यीशु बिउ हो त्यो। यदि यीशुको बिउबाट यीशु रोपिनु भयो, संसारमा गाडिनु भयो, गाउँको दाना जस्तो गाडिनु भयो, उहाँ मारिनु भयो, त्यहाँबाट धेरै फलहरू फलेको छ। वचनले भन्छ यदि त्यो बिउ मरेन भने एक्लै रहन्छन् भनेको छ। त्यो फल मर्नु पनि पर्छ। संसारिक जीवन, संसारिक कुराहरू मार्नुपर्छ हामीले। हामी नमरिकन चाहिँ नयाँ फल दिन सक्दैनौँ, नमरिकन हामी बिउ उम्रन सक्दैनौँ। पुरानो मनुष्य त हाम्रो जीवनमा जिउँदै छ, जस्तोको त्यस्तै छ भनेदेखि हामी मरेको छैन भनेदेखि हाम्रो जीवनबाट फल फल्दैन, अरू फल फल्दैन। हामी एक्लै हुन्छौँ, हामी एक्लै बसिरहेको हुन्छौँ होइन, लाइफमा शून्य हुन्छौँ। तर प्रभुले आशा गर्नुभएको छ हामीबाट धेरै फल फलेको उहाँले चाहनुहुन्छ। त्यो फल चाहिँ यीशु बोटबाट आउनुपर्छ। किनभने हामीले सुरुमा पढ्दै थियो योना 15:4 तिमीहरू ममा रह्यौ र म तिमीहरूमा रह्यो भने तिमीले फल फलाउँछ। त्यो फलको कुरा पो गरेको त, यीशु बोटको फलको कुरा पो गर्नु हुँदैछ त मैले त। हाम्रोमा फल फल्छ तर यीशुदेखि बाहेक रहेर फलेको फलहरू हिसाब उहाँले गर्नुहुन्न। यीशु विहीन रहेर पनि संसारमा धेरै फलहरू फलेको छ, मानिसहरूमा उन्नति छ, प्रगति छ, सबै कुरो देख्दैन, सबै कुरो छ त। अन्त क्रिस्चियनमा भन्दा विश्वासीहरूको जीवनमा भन्दा अनेक कुराहरू अरूमा पनि छ। तर यहाँनिर एउटा फलको विषयमा बोल्नु हुँदैछ, त्यो चाहिँ यीशुबाट फलेको फल, यीशु बोटबाट भएको हाँगाले फलेको फलको कुरा गर्नुहुँदैछ। त्यो फल चाहिँ यीशु बोटबाट आएको हुनुपर्छ। र आज तपाईँ र मलाई मण्डलीलाई त्यो स्थानमा प्रभुले राख्नु हुँदैछ कि तपाईँ र म यीशुको विश्वासबाट उम्रेको फलहरू हाँगाहरू हौँ। अनि हामीबाट मिठो फलहरू निस्कनुपर्छ, मिठो फल फल्नुपर्छ। हाम्रो जीवन नुनिलो, चर्को, तितो, पिरो हुनु हुँदैन। कतिचोटि हाम्रो जीवनबाट कति अमिलो कुराहरू होइन, तितो कुराहरू हुन्छ नि, किन होला? खस्रो बोली, खस्रो वचन होइन, हुन्छ हुँदैन? प्रभुले 9वटा फल दिनुभएको छैन हामीलाई? 9वटा फलहरू फल्न दिनुभएकोमा पहिला प्रेम, आनन्द, शान्ति, धीरज, यो सबै कुराहरू हाम्रो जीवनमा छ कि छैन? कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो प्रकारको हुन्छ, हाम्रो जीवनबाट तितै मात्रै निस्कन्छ, हो कि? तितै मात्रै निस्किने भएको हुन्छ। तितो, अमिलो, निराश, हताश, नेगेटिभ, हो कि न? नकारात्मक सोच, नकारात्मक बोली वचन, सबै कुराहरू एउटा विश्वासीको जीवनबाट नहुने कुराहरू, एउटा क्रिस्चियनको जीवनबाट ननिस्किने कुराहरू, क्रिस्चियनको जीवनबाट नहुने कुराहरू हाम्रो जीवनबाट निस्किन्छ। त्यो चाहिँ परमेश्वरको महिमा हुँदैन। अनि परमेश्वरको छोराछोरीको जीवनबाट चाहिँ उचित कुराहरू नै निस्किन्छ, उचित शब्दहरू निस्किन्छ, असल कुराहरू हेर्छौँ हामी, असल कुरा बोल्छौँ, असल कुरा खान्छौँ, असल कुरामा अगाडि बढ्छौँ, असल ठाउँमा जान्छौँ। अनि हामी चाहिँ त्यो फल हुनुपर्छ भन्ने कुरा चाहिँ आज वचनले हामीलाई बताइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले आफैले हामीले अरूलाई भन्नुपर्ने छैन, तर आज हामीले यस मण्डलीमा हामीले आफैलाई त्यो दर्जामा राखौँ। तपाईँ र म यीशुको बोटबाट निस्केको फलहरू हौँ। आमेन। यीशुको बोटबाट निस्केको फल हामी आदमबाट निस्केको फल नबनौँ होइन, कैनबाट निस्केको कुराहरू। आदमले जब पनि परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो आफ्नो स्वरूपमा, अनि परमेश्वरको स्वरूप जब पनि आदम र हव्वाले हरायो, त्यसपछि आदम र हव्वाबाट जुन चाहिँ सन्तान पछाडिबाट कैन हाबिलहरू जन्मेको छ, अनि त्यति बेला चाहिँ के अरे आदमले त्यहाँनिर नाउँ राख्नु परेको छ। त्यहाँदेखि उताको जोडेर गयो, आदमको सन्तान भएर गयो मान्छे चाहिँ। आदमलाई चाहिँ परमेश्वरले आफैले नाउँ दिनुभयो, आफ्नै स्वरूपमा बनाउनु भयो। तर जब आदम र हव्वा गिर्यो, उसबाट सन्तान भएर गयो, त्यसपछि अब चाहिँ
आदमको सन्तान भएर आयो क्या त्यहाँ मानिसहरू चाहिँ। आदमले नाम राखेको छ। कैनको जीवनबाट पनि धेरै ठुल्ठुलो पापहरू त्यति बेला भएर गयो। पछिबाट परमेश्वरले संसारलाई फेरि पनि एकचोटि सफा पार्छु भन्नुभयो। सफा पार्नु पऱ्यो भने उहाँले नुहाको समयमा सफा पार्नुभयो। नुहाको परिवार मात्रै बाँच्यो। त्यहाँदेखि यता आउँदै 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 आयो। अहिले संसारको स्थिति यस्तै भइरहेको छ। अनेक प्रकारको कुराहरू संसारमा डर त्रास हामीले बोकेर जिउनु परेको छ। अब हामीले बाँच्नुपर्छ यसरी नै हो। तपाईँ र म असल फल भएर चाहिँ हामीले बाँच्नुपर्छ कि हाम्रो जीवनबाट मान्छेले साह्रो साह्रो लाग्दो त्यो बिउ साह्रो साह्रो लाग्दो। मैले एउटा डायलग जहिले पनि गर्ने गर्छु कि बिउ हरियो हुँदाखेरि सारी हाल्नु सुकेपछि सर्दैन। जहिले पनि म एउटा हतार गर्छु कि मान्छेले त्यो बिउ हरियो हुँदा सारी हाल। हिजो एक ठाउँमा प्रचार गरेको थिएँ मैले। एक ठाउँमा प्रचार गर्दाखेरि मैले एकजनालाई भन्दै थिएँ अनि उसलाई मैले त्यही कुराहरू बताइरहेको थिएँ कि अहिले समय अहिले नै छ होइन, अहिले नै समय हो। भोलि ढिलो हुनसक्छ। बिउ हरियो हुँदाखेरि सारा भोलिको दिनमा सुकेपछि त अटेरी पो हुन्छ, ढिटको हुन्छ। मान्छेले आफ्नो आदतहरू व्यवहारहरू हुन्छ नि कतिपय हामीले झट्टै सुधार गर्नुपर्छ हाम्रो जीवनमा। नत्र भनेदेखि हामी ढिट भएर बसेको हुन्छौँ। हाम्रो जीवनबाट कहिले पनि सुधारेर आउँदैन, कहिले सुधार आउँदैन। सुक्दै गएको हुन्छ। जब हामी बोट चाहिँ सुक्दै गएको हुन्छ नि, जति नै अरू अगुवाले पास्टरले सार्ने चेष्टा गरोस् सर्दैन, सुक्यो बिउ। तर पास्टरले अगुवाले जहिले पनि बिउ हरियो हुँदाखेरि कोसिस गरेको हुन्छ यो बिउलाई हतार सार्नुपर्छ, यो बिउबाट फल फल्नुपर्छ, यसले फुल्नुपर्छ भन्ने कुरा इच्छा राखेको हुन्छ। हामी मध्येमा हामीले यो कुरालाई विचार गर्छौँ, हामी सुकेर नजाउँ तर असल फल फलेर त्यो फलको चाहिँ गुणगान हुन सकोस्। आफ्नो मण्डलीमा, आफ्नो छिमेकीमा, आफ्नो गाउँ समाजमा, आफ्नो देशमा पारिसम्म चाहिँ त्यो फलको चर्चा हुन सकोस्, त्यो फलको गुणगान हुन सकोस्। त्यसबाट परमेश्वरको महिमा भएको होस्। आमेन। परमेश्वरले तपाईँ हामी सबैलाई आशीष दिएका हुन्। जय मसीह।